अब लेखक हुनु भन्ने कुरो चाहिँ म यसरी हुन्छु र त्यसरी हुन्छु भनेर सोचेर हुने कुरो हो जस्तो मलाई लाग्दैन। किनभने मैले सुरुमा लेखेको के हो भनेर मलाई थुप्रै ठाउँमा सोधिँदा मैले के उत्तर दिएको छु भने मैले सबैभन्दा पहिला चाहिँ पारिवारिक चिठी लेख्न सिकेको थिएँ। पारिवारिक चिठीबाट नै मैले लेखन प्रक्रियालाई अघि बढाएको हुँ। र हामी यहाँ सरसँग अन्तर्वार्ता गर्दैछ। धेरै खुसी लाग्यो। उहाँको यति धेरै पुस्तकहरू प्रकाशन भइसकेको रहेछ। नियात्रा भनौँ है, उहाँले यात्राबारे पनि लेख्नु भएको छ। साथै समालोचना, उहाँले त परिचर्चा भनेर यहाँ विषय दिनुभएको छ र साथै उहाँले उपन्यासहरू पनि लेख्नु भएको छ है। सरलाई एउटा म सानो प्रश्न गर्न चाहन्छु। तपाईँको उपन्यासमा जुन चाहिँ तपाईँको पात्रहरू रहेको हुन्छ है, त्यो चाहिँ तपाईँले कसरी, तपाईँको काल्पनिक हुन्छ कि यहाँ परिवेशबाट तपाईँले खोजेर निकाल्नुहुन्छ कि त्यो कसरी तपाईँ पात्रहरू छान्नुहुन्छ, त्यो अलिकति बताइदिनुहोस् न। यो पात्रहरूको कुरा गर्दाखेरि एउटा अचम्मको कुरा याद आउँछ मलाई। किनभने पात्र भन्ने चिज यस्तो चिज हो कि तपाईँ जे कल्पना गर्नुहुन्छ सबभन्दा पहिला आफूलाई कल्पना गर्नुहुन्छ। त्यो आफूलाई कल्पना गर्दाखेरि ती पात्रहरू को हुन्छन्, के हुन्छन् भन्ने कुरो स्वतः लेख्न थालेपछि आफै आउँछ। र त्यो जुन माटोले आफू बनिएको छ त्यस माटोसित मुछिएका पात्रहरू नै मेरा लेखहरूमा आउँछन्, सबभन्दा पहिलो कुरो। अनि दोस्रो कुरो, मुख्य पात्र जहिले पनि म आफू नै भएको हुन्छु जस्तो लाग्छ मलाई। चाहे त्यो धने होस् कि बिरे होस् कि मालती होस् कि जो पनि होस्, त्यो पात्रभित्र म नपसिकन म लेख्नै सक्दिनँ। र मेरा लेखाएका पात्रहरू सर्वप्रथम त म आफै हुँ भन्न मलाई मन लाग्छ र त्यहाँ देखिने पात्रहरू मेरै छेउका, मेरै परिवेशका, मेरै छिमेककाहरू हुन्छन् भन्ने चाहिँ कुरामा म विश्वास गर्छु। र आफै अनुभव नगरी लेखेको त है, हामीले पढ्दाखेरि के हुन्छ भने चाहिँ उपन्यासमा हामी पढ्दै जाँदाखेरि चाहिँ त्यो पात्रहरू आफै बोलेको जस्तै लाग्छ नि सर है। त्यही कारण अब आफै अनुभव गरेर त्यो आफैलाई त्यहाँ हालेर लेखेको छ भने चाहिँ हाम्रो पाठकहरूलाई पनि अलिक रमाइलो हुन्छ है, राम्रो लाग्छ। र तपाईँको यति धेरै पुस्तकहरू प्रकाशन भइसकेको छ है, यो चाहिँ सर तपाईँले आफू सेल्फ पब्लिकेसन हो कि कुनै पब्लिकेसन हाउसबाट गर्नुभएको हो कि त्यो अलिकति बताइदिनुहोस् न। यो प्रकाशनको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म मैले जम्मा 9वटा किताबहरू प्रकाशन गरिसकेको छु। त्यसमा 2टा किताबको निम्ति मैले प्रकाशक पाएँ। एकजना अनेपाली बङ्गलाभाषी विमल रायले मेरो 2टा किताबहरू प्रकाशन गरिदिनु भयो। अनि अर्को एउटा किताब अहिले उहाँ हुनुहुन्न सिलगढीमा, हनुमान बाजे भन्ने एकजना हुनुहुन्थ्यो, मनकारी व्यक्ति र साहित्यलाई खुब माया गर्ने व्यक्ति। उहाँको गत वर्ष मात्र एक्सिडेन्टमा देहावसान भयो र उहाँहरू 2जनाले मेरो 3वटा किताब चाहिँ छापिदिनु भयो र अरू चाहिँ सबै मैले आफै नै गर्दैछु अहिलेसम्म। र के हुँदो रहेछ भने किताब लेखिसकेपछि ती चाहिँ आफ्ना सन्तान, बालबच्चा, नानीहरू जस्तो लाग्दो रहेछ र तिनीहरूलाई कमसेकम नानीलाई जन्माएपछि ठुलो बनाउने, उनीहरूलाई उचित शिक्षा दीक्षा दिने बाबाआमाको कर्तव्य हो।
र यसबाट कोही पनि चुकेका हुँदैनन् भन्ने साहित्यिकहरूलाई पनि त्यस्तै हुन्छ होला भन्ने म सोच्छु। किनभने मैले त्यस्तै अनुभव गरेको छु। लेखिसकेपछि एउटा किताबको रूपमा आइसकेपछि तिनीहरू त्यसलाई प्रकाशन यदि गरिएन भने साँच्चै नै त्यो यसै खेर जान्छ जस्तो मलाई लाग्छ। त्यसैले आफै पनि पेन्सनको पैसाले पनि म पब्लिस गर्दैन छु। र यहाँनिर मैले सावित्री प्रकाशनबाट धेरै किताबहरू 5 वटा जति किताबहरू प्रकाशित छन्, 6 वटा जति अहिलेसम्म, तर त्यो आफ्नै प्रकाशन हो। सरलाई अर्को प्रश्न के छ भने चाहिँ तपाईँले एउटा बुकलाई कम्प्लिट गरिसकेर है अर्को चाहिँ कसरी मोटिभेट भएर चाहिँ अर्को नयाँ सुरुवात गर्नुहुन्छ? एउटा किताब जब लेखिसकिन्छ त्यसपछि त त्यसैलाई फाइनल रूप दिनको लागि त्यसको पछि जानुपर्छ र 2 दिन 3 दिन 4 दिन 5 दिन लागेर मेरो चाहिँ कस्तो खालको एउटा आदत छ भने अरूसँग नमिल्नु पनि सक्छ। म लेख्न थालेपछि एकदम कन्टिन्यू लेख्छु। जस्तो कि यो किताब मैले मात्र 13 दिनमा लेखेको किताब हो र 13 दिनमा लेखिसकेँ। 16-17 दिनमा यसलाई दोहोऱ्याएर पनि सकेँ अनि त्यसपछि प्रेसमा पठाएँ। त्यसको पछि अहिले जुन चाहिँ प्रेसमा छ त्यो किताब मैले 12 दिनमा मात्रै लेखेको छु, उपन्यास नै हो। र अब कसरी मोटिभेट हुने भन्ने कुरो चाहिँ के हुन्छ भनेदेखि जब लेख्ने बानी पर्छ, मैले यो लेख्नुपर्छ यो लेख्नुपर्छ यो लेख्नुपर्छ, यो लेख्दै गर्दाखेरि अरू नयाँ नयाँ प्लटहरू उब्जिराखेका हुन्छन्। ती उब्जेका थुप्रै प्लटहरूमध्ये एउटा प्लटलाई आफूले जट गरेर नोट गरेर राखिएको हुन्छ एउटा पन्नामा। अनि तिनै कुराहरूलाई लिएर चाहिँ जब लेख्न बस्छु मलाई चाहिँ एउटा अचम्म लाग्दो चिज के हुन्छ भने लेख्दै जाँदाखेरि यो प्लटभित्र मात्रै त्यो बस्नै मान्दैन, त्यो अलिकति बाहिर फिँजिएर जान्छ र त्यसो हुँदाखेरि किताब ठुलो हुने डर हुन्छ र मैले जहिले पनि यसलाई सङ्गुर्याउनुपर्छ, निचोरेर ल्याउनुपर्छ र कोही कोही बेला कुनै प्रसङ्गहरू निचोरिएर पनि बसेका हुन्छन् किताबमा। र नयाँ चिज कुनै चिजले मलाई मोटिभेट गर्छ भन्ने चाहिँ होइन, मैले अनुभूत गरेको चिजले नै मलाई यो गरिराखेको हुन्छ, मोटिभेट गरिराखेको हुन्छ र म कहिले पनि लेख्न नभ्याइरहेको हुन्छ र नयाँ चिजहरू आइराखेकै हुन्छन्। र यसैले गर्दाखेरि मैले एउटादेखि 2टा उपन्यास लेख्दिनँ भनेर सोचेको थिएँ, अहिलेसम्म 3टा भइसक्यो। अब अहिलेको युगमा हेर्दाखेरि चाहिँ हामी है सोसियलाइज हुनु एकदम जरुरी छ है सर। र तपाईँ लेख्नु पनि हुन्छ र तपाईँ कुन कुन साहित्यिक संस्थाहरूसँग चाहिँ तपाईँ संलग्न हुनुहुन्छ अहिले? त अहिले वर्तमानमा म नेपाली साहित्य परिषद सिक्किमको आजीवन सदस्य रहँदै पनि अहिले यसको साहित्य सचिवको पदमा छु र सिक्किमे कलाकार सङ्घसँग पनि म आजीवन सदस्यता लिएर बसेको छु र त्यहाँको पनि अहिले साहित्यिक सचिवको हिसाबमा म बसेको छु। त्यसपछि खरसाङको शिवकुमार राई प्रतिष्ठान जुन चाहिँ छ त्यसमा पनि आजीवन सदस्यको हिसाबमा छु। त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालय धुलाबारी त्यहाँ पनि आजीवन सदस्यको हिसाबमा रहन्छु। र सर यहाँ विभिन्न पुरस्कारहरूले पनि पुरस्कृत भइसक्नु भएको छ है, र तपाईँले कुन कुन पुरस्कारहरू प्राप्त गर्नुभएको छ त्यो अलिकति बताइदिनुहोस् न। पुरस्कारहरू भन्नाले त्यस्तो विशेष पुरस्कारहरू मैले केही पनि पाएको छुइनँ। जब लेख्न थालेपछि मैले त्यस्तो पुरस्कारहरू पाएको छुइनँ भन्दा हुन्छ। तर 1992-93 सालको अल इन्डिया रेडियोको एउटा अखिल भारतीय नाट्य लेखन प्रतियोगिता थियो र त्यसमा मैले दोस्रो पुरस्कार पाएको थिएँ, जति बेला म खरसाङमा नै थिएँ। अनि 75-76मा पनि यही रेडियो नाट्य लेखन पुरस्कार जुन चाहिँ थियो त्यसमा मैले फेरि पनि भाग लिएको थिएँ प्रथम पुरस्कार पाउनुको निम्ति। त्यति बेला चाहिँ तेस्रो पुरस्कार पाएँ। र यी 2टा चाहिँ अलिक अब भारतीय स्तरका पुरस्कारहरू हुन्। एसपी आशाज्यूले सुरु गर्नुभएको छ। एसपी आशा एउटा हुनुहुन्छ ऐतिहासिक साहित्यकार, त उहाँले एउटा आशा प्रतिष्ठान केन्द्र भनेर सुरु गर्नुभएको छ र त्यसै संस्थानबाट मैले एउटा पुरस्कार र सम्मान पाएको थिएँ फेब्रुअरी 1 तारिकको दिन यसै वर्ष 2020मा। त्यो काठमाडौँमा गएर नै मैले त्यो पुरस्कार
लिएको पनि थिएँ र उहाँहरूले यति राम्रो गरी हामीलाई सम्मान गर्नुभयो सिक्किमबाट गएका साहित्यिकहरूलाई कि त्यो चिज कहिले पनि भुल्न पनि सकिँदैन। अर्को एउटा चाहिँ सोफिया शर्माको स्मृति पुरस्कार छ जुन चाहिँ साउथी एउटा संस्थान छ त्यसले गर्छ, त्यो पनि मैले 2018 सालमा पाएको थिएँ र पुरस्कारहरू त यिनीहरू नै हुन्, अरू ठुलो पुरस्कारहरू मैले केही पाएको पनि छुइनँ। तर वास्तवमा हामी लेख्छौँ, लेखकहरूले पुरस्कारको निम्ति विशेष लेखेको पनि हुँदैन। अब तपाईँ लेख्ने क्षेत्रमा हुनुहुन्छ है, र तपाईँको चाहिँ मनपर्ने राइटर भनौँ है, तपाईँको आइडल चाहिँ को हुनुहुन्छ? आफ्नो लेखकहरूमा मन पराउने लेखकहरू त थुप्रै हुन्छन् र धेरैमा सबैभन्दा मन परेको लेखक मलाई भन्नु हो भनेदेखि हाम्रो गोविन्दराज भट्टराई हुनुहुन्छ नेपालको। उहाँ चाहिँ 70वटा देशमा नै प्रसिद्ध हुनुहुन्छ। उहाँ नेपाली राइटर हुनुहुन्छ तर अङ्ग्रेजीमा उहाँले त्यति नै इफेक्टिभली लेख्नुहुन्छ जति नेपालीमा लेख्नुहुन्छ। अनि उहाँले लन्डन, अमेरिका, प्रत्येक कन्ट्रीमा नै गएर, जापानतिर भयो, अस्ट्रेलियातिर भयो, जहीँ पनि गएर एउटा न एउटा कार्यक्रम गरिरहनु भएको हुन्छ र 3 वर्ष 4 वर्षमा उहाँले 70वटा देशहरू प्रायः सबै भ्याउनुहुन्छ। र उहाँको जुन लेखाइ छ एकदम सरल, सजिलो तर स्पष्ट खालको त्यो लेखाइ मलाई अति नै मनपर्छ। तपाईँले लेख्नुको अलावा है कलाको क्षेत्रमा तपाईँले गाउने बजाउनेहरू तपाईँलाई केमा चाहिँ अलिक बढी इन्ट्रेस्ट छ? यो कलाको क्षेत्रको प्रश्न गर्नुभयो तपाईँले। कलामा पनि गाउने र बजाउने भन्नुभयो, तर गाउन पनि म गाउँछु तर बाथरुममा मात्रै, अनि बजाउन पनि बजाउँछु, कोही बेला टेबलतिर बजाउँछु। तर अरू त्यति ठुलो कला क्षेत्रमा मेरो ज्ञान छैन, अभिज्ञता पनि छैन। तर स्टेज आर्टिस्टको हिसाबमा मैले धेरै वर्ष काम गरेँ। खरसाङमा पनि 8-10वटा ड्रामाहरूमा मैले काम गरेको छु र त्यसपछि म आफू नाटकको निर्देशन पनि गर्छु र यस नाटक निर्देशन अन्त प्रोडक्सनको हिसाबमा मैले केही प्रमाणपत्रहरू पनि पाएको छु। र त्यसभन्दा अरू कला क्षेत्रमा चाहिँ सायद मैले प्रयास गरिनँ कि न त सरस्वती माताले मलाई ठग्नु भयो कि यो चाहिँ म केही पनि भन्न सक्दिनँ। तर तपाईँको यो लेखन क्षेत्रमा चाहिँ है तपाईँको फ्यामिलीले चाहिँ कस्तो सपोर्टहरू दिनुभयो? फ्यामिलीको स्थान चाहिँ कहाँनिर छ त्यो बताइदिनुहोस् हो। अन्त तपाईँले लेख्नु हुँदैछ है, तपाईँको प्रेसमा पनि रहिरहेको छ, यता लेख्नु पनि हुँदैछ, साथै तपाईँको एउटा ड्रिम प्रोजेक्ट हुन्छ नि, त्यो के चाहिँ मैले यो लेख्नै पर्छ भने त्यो सोच्नु भएको छ, त्यो बताइदिनुहोस् न। विशेष लेखनीलाई अघि बढाउनका निम्ति परिवारको सहयोगिता अति भन्दा पनि अति आवश्यक हुन्छ। किनभने समय, यस कामका निम्ति विशेष धेरै समय चाहिन्छ, धेरै सोच्नुपर्छ, धेरै लेख्नुपर्छ र धेरै गम्नु पनि पर्छ। यसको निम्ति फुर्सद चाहिन्छ। यो फुर्सद चाहिँ परिवारबाट यदि पाइएन भने, परिवारबाट यदि फुर्सद दिएन, सहयोगिता भएन भने कहिले पनि कोही पनि लेखक बन्न सक्दैन। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार हो। सायद सबैको त्यस्तै नै हुन्छ होला र नै प्रत्येक किताबहरूमा आफ्नो परिवारलाई लेखकहरूले धन्यवाद दिइराखेका हुन्छन्, आभार प्रकट गरिरहेका हुन्छन्। र मलाई पनि मेरी श्रीमती सावित्री प्रधानले प्रशस्त समय दिएकी छन्, उनले प्रशस्त मात्रामा सहयोग गरेकी छन् र उनको सहयोग नहुँदो हो त म यो 4-5 वर्षमा यति धेरै किताबहरू निकाल्न सक्ने थिइनँ भन्ने मलाई लाग्छ। र यी सब हुनुको पछि उनकै हात छ र उनीलाई नै मैले पनि आभार प्रकट गर्नुपर्छ। अब रह्यो ड्रिम प्रोजेक्टको कुरा, मान्छेले ठुल्ठुला विचारहरू राखेका हुन्छन् तर गर्न केही पनि सक्दैनन्। त्यस्तै मैले पनि गर्न नसकेको एउटा ठुलो प्रोजेक्ट छ, त्यो चाहिँ हो सिक्किमका जति पनि साहित्यिकहरू छन्, यी साहित्यिकहरूको सम्पूर्ण कृतिहरूलाई कमसेकम परिचय दिएर अनि यी सबै साहित्यिकहरूलाई एकजुट राख्न सकियो एउटा पुस्तकभित्र भने मलाई लाग्छ
आउँदा पिँढीको निम्ति ठुलोभन्दा ठुलो सहयोग हुन्छ, अध्येताहरूको निम्ति धेरै ठुलो सहयोग हुनेछ। र यसरी आज के छ भनेदेखि सिक्किमको इतिहास खोज्न आउने धेरै हुन्छन्, तर कसैले पनि 300-400 वर्ष अगाडिको इतिहास यहाँ दिन सकेको छैन। र हुनसक्छ हाम्रो नेपाली साहित्यको इतिहासको खोजी पनि अझै सयौँ वर्ष, हजारौँ वर्षपछि पनि त हुँदै जाला। हाम्रो भाषाको सायद आयु धेरै लामो छ भन्ने म आशा गर्छु। अझै पनि 2000-4000 वर्षसम्म हाम्रो नेपाली साहित्य, नेपाली भाषा बाँच्छ भन्ने म सोच्छु। र त्यति बेला पनि हाम्रा रिसर्चर हुन्छन्, जतिजना पिएचडी गर्ने हुन्छन्, एमफिल गर्ने हुन्छन् या त मास्टर्स गर्नेहरू हुन्छन्, त्यति बेलाको शैक्षिक एउटा धारणा पनि बदलिसकेको हुनसक्छ। र त्यति बेलाको निम्ति यो काम गर्न पाएदेखि चाहिँ त्यति बेलाको निम्ति पनि ठुलो सहयोग हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। अनि यस बेला नेपाली भाषाको कुन स्तर थियो भन्ने चिज पनि त्यति बेलाका हाम्रा विद्यार्थीहरूले, त्यति बेलाको जनमानसले बुझ्न पाउनेछ भन्ने मलाई लागेको छ। तर यो धेरै ठुलो काम भएकोले गर्दा म गर्न सक्छु या सक्दिनँ त्यो अब समयले मात्रै बताउन सक्छ। र तपाईँले यति ठुलो सोच राख्नुभएको रहेछ है, तपाईँले यस्तो पुस्तक निकाल्ने जहाँ चाहिँ विभिन्न साहित्यकारहरू त्यहीँनिर हामीले एउटै जग्गामा पाउन सक्ने है, यो हाम्रो लागि धेरै ठुलो कुरा हो। र तपाईँलाई म शुभकामना दिन चाहन्छु, यो तपाईँको छिटै पुरा होस् है। साथै तपाईँ हाम्रो आउने भावी पिँढीलाई के मेसेज दिन चाहनुहुन्छ सर? एउटा जो अपकमिङ राइटर्सहरू हुनुहुन्छ है, जसले भर्खर मात्रै लेख्न सुरुवात गर्नुभएको हुन्छ है, उहाँहरूलाई चाहिँ तपाईँ सानो के भन्न चाहनुहुन्छ त्यो अलिकति भनिदिनुहोस् न। धन्यवाद शुभकामनाको निम्ति। त प्रोजेक्टहरू त अब सफल हुन्छन् हुँदैनन् हामीले सोच्नुपर्छ, किन सपना देखेन भनेदेखि कुनै काम हुन सक्दैन भन्छन्, र सपना हामीले देख्नुपर्छ। र त्यसै गरी यी जति नयाँ पालुवा लेखकहरू हुन्छन् जो सुरुवाती दौरमा उहाँहरूले लेख्दै गरेका हुन्छन्, त उहाँहरूको पनि त एउटा सपना हुन्छ। त्यो सपना साकार बनाउनका निम्ति ठुला साहित्यकारहरूले, हाम्रो भन्दिनँ म, तर हामीभन्दा धेरै ठुला ठुला साहित्यकारहरू हुनुहुन्छ, त उहाँहरूको पनि आशीर्वाद चाहिन्छ। र हामी बिचका जुन साहित्यकारहरू छौँ, साहित्यलाई मन पराउनेहरू छौँ, साहित्य सेवकहरू छौँ, हाम्रो पनि ती नानीहरूलाई, ती भाइ बहिनीहरूलाई शुभकामना राख्नुपर्छ र उनीहरूलाई सहयोगिता पनि हुनुपर्छ। आज यहाँ सबैभन्दा दुःखको कुरो के छ भने ठुला ठुला र प्रतिष्ठित लेखकहरूले, साहित्यकारहरूले सानाहरूलाई तल फर्केर नहेरेको एउटा गुनासो समाजमा छ। त्यो गुनासो चाहिँ मेटियोस् र हामीले पनि यी नवपल्लव जुन साहित्यकारहरू छन् उहाँहरूलाई माया गरौँ, उहाँहरूलाई सिकाउँ, उहाँहरूले जुन प्रचेष्टा गर्छन् त्यो प्रचेष्टामा यदि कुनै भुल पाउँछौँ भने त्यसलाई सुधार गराइदिउँ, सुधारिदिउँ, उहाँहरूलाई सिकाइदिउँ। त्यसरी गाइड गर्दै गयौँ भनेदेखि सायद हाम्रो साहित्य समाज अझै पनि उन्नति गर्दै जान्छ भन्ने मलाई लाग्छ। अनि साहित्यिकहरू जो हुनुहुन्छ उहाँहरूलाई विशेष अग्रगति दिनकै निम्ति हामीले एउटा रटन अभियान पनि सुरु गरेका छौँ। त्यो अभियानले भाषा, साहित्य र संस्कृतिको उन्नतिमा विश्वास गरेर र यही लक्ष्य राखेर रटन अभियान सिक्किम सुरु भएको छ। यसले विभिन्न ठाउँमा कामहरू पनि गर्दैछ। हामी सिक्किममा पनि केही न केही धेर थोर काम गर्दैछौँ। र अनि यस जस्तो बालदर्पण भन्ने एउटा पत्रिका छ केटाकेटीहरूको, किशोरहरूको, त्यो पत्रिकाले जसरी धेरै साहित्यिकहरूलाई तयारी गर्यो, यसै गरी हामी पनि तयारी गर्न सकौँ। अनि जो लेख्न इच्छुक हुन्छन्, पढ्न इच्छुक हुन्छन्, उनीहरूले अरू साहित्यिक, अलिकति आफूभन्दा ठुला साहित्यिकहरूसँग सम्पर्क गर्दा उनीहरूले सहयोगिता पाउँदै गए भनेदेखि पक्कै पनि हाम्रो भाषा, साहित्य र संस्कृति पनि उन्नति भएर जान्छ भन्ने मलाई लाग्छ र हामी यसैको पछि लाग्नुपर्छ भन्ने चाहिँ मेरो सन्देश छ। तपाईँको बहुमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै है हाम्रो आउँदो युवाहरूलाई यसरी नै मोटिभेट गर्दै जानुहोस् है हजुरलाई, र तपाईँको ड्रिम प्रोजेक्ट पनि पुरा होस् भन्ने मेरोबाट एकदम धेरै शुभकामना छ। र सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, यसरी मौका दिनुभयो र यसका निम्ति म तपाईँहरूसित विशेष
आभार प्रकट गर्दछु र फेरि पनि भेट हुने आशा गर्छु। धन्यवाद। र हामीसँग अहिले हुनुहुन्छ यहाँ सरको वाइफ है, तपाईँलाई है सरको बारेमा के अलिकति भनिदिनुहोस् न उहाँको बारेमा। र उहाँले चाहिँ है उहाँको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ अब उहाँले बिहान उठेर नुहाइधुवाइ गरिकन पूजापाठ गरिवरिकन त्यहाँदेखि खानासाना खाएर पढ्नु बस्नुहुन्छ अथवा लेख्नु बस्नुहुन्छ है। अब लेख्ने काम छैन भने पढ्नुहुन्छ, पढ्ने काम छैन भने उहाँले लेख्नुहुन्छ र यो देख्दाखेरि चाहिँ मलाई साह्रै नै खुसी लाग्छ। यो बारेमा चाहिँ पढ्नु लेख्नु त्यो त सबैभन्दा राम्रो कुरा त्यही नै लाग्छ, मलाई पनि खुसी नै लाग्छ त्यो अरू। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ नै है उहाँको मोटिभेटर भनौँ कि सपोर्टर भनौँ है तपाईँलाई। हुन्छ, धेरै धेरै धन्यवाद। धन्यवाद।